spun că am luat rogar pale ca pitra, spun că bautic somrățana au băga. Asta a spus Mordico, e zonca, a spus că zonca a săit cu tei, spun Mordico, spun Mordunare. Păi, păi, spun ma, avă, zonca cu carne, gata, zonca, bună noastră, carne, gata, până, bautic somrățana, nimeni nu l-a tăiat, gata, bă, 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 यो स्कुलमा प्रशस्त आफ्नो जग्गा पनि स्कुलको नाममा रहेको र चाहिँ नि लामो विगत 79 वर्षदेखि एउटा इतिहास बोकेको स्कुल भएको हुनाले म सम्पूर्ण आदरणीय यस स्कुलमा लामो समय बिताउनु भएका पढ्नु भएका पढाउनु भएका र अहिले पनि यस स्कुलमा निरन्तर लागिरहनु भएका सम्पूर्ण सामाजिक अभियन्ता लगायतका सम्पूर्ण साथीहरूलाई मैले बधाई दिन चाहन्छु धन्यवाद दिन चाहन्छु र खास गरी पहिलो चाहिँ जननिर्वाचित व्यक्तिहरू पहिलोचोटि आइसके पछाडि हामीले सम्पूर्ण नीति नियम कानुनहरू बनाएर यसलाई व्यापक रूपमा अगाडि हामी चाहिँ बढाउँछौँ हेर्नुहोस् जो सबैभन्दा कुरो चाहिँ के थियो भने सुनमा गर्दा न भोजनको व्यवस्था थियो न नीति बनाएको थियो न कानुन बनाएको थियो त्यो अवस्थामा पनि करोडौँ रुपियाँ चाहिँ नि यो स्कुललाई चाहिँ नि महानगरपालिकाको नगर प्रमुख हुँदाखेरिको नाताले त्यस बेलाका वडा अध्यक्ष वडा सदस्यज्यूहरू त्यस बेलाका प्रधान अध्यापकज्यूहरू त्यस बेलाका सामाजिक अभियन्ताहरू साथीहरू र चाहिँ अब त्यसपछि नै चाहिँ राजकुमार पण्डितज्यूले जुन स्कुलमा चाहिँ प्रवेश गर्नुभयो अध्यक्षता गर्नुभयो त्यसपछि स्पिड लिएर चाहिँ स्कुल अगाडि बढिराखेका छ र भौतिक रूपमा स्कुल अगाडि बढ्दै गर्दा शैक्षिक रूपमा पनि स्कुलहरू स्कुलको चाहिँ व्यवस्था अहिले चाहिँ राम्रो हुँदै गएको जुन सुन्न पाउँदा सम्पूर्ण व्यवस्थापनमा बस्ने साथीहरूलाई मैले चाहिँ धन्यवाद दिन आवश्यक छ र यो पनि अघि पूर्व हाम्रो अहिले नगरपालिकाको मेयरले भर्खर भनेर त पनि जानुभयो किनभने तिनै तहको नमिलिकन यो मुखले भनेर चाहिँ कुनै चाहिँ सुधार आउने पनि होइन यसमा शिक्षकहरूले पनि आफ्नो ड्युटी निभाउनु पर्यो अभिभावकले पनि आफ्नो ड्युटी निभाउनु पर्यो र व्यवस्थापनमा बस्ने साथीहरूले पनि आफ्नो ड्युटी निभाउनु पर्यो र ड्युटी पनि इमान्दारिताका साथ निभाउनु पर्यो त्यसले गर्दा अब मलाई जहाँसम्म लाग्छ अबको दिनमा भौतिक संरचना नयाँ कार्यक्रम ल्याउनलाई पैसाको चाहिँ खाँचो हुँदैन अहिले स्वयं प्रदेश र चाहिँ स्थानीय तिनै तहले चाहिँ नि अब ठुलो बजेटको चाहिँ व्यवस्था मिलाउन सक्छ र कार्यक्रमहरू मात्रै चाहिँ खाँचो छ कार्यक्रमलाई अगाडि ल्याउनु पर्नको लागि पनि मैले हार्दिक अपिल गर्छु र धेरै कुरा यहाँ गइसकेका हुनाले मैले साथीहरूलाई के भन्न चाहन्छु भने स्वयंको बाह्र चाहिँ हाल्नुपर्ने बजेटमा अहिले खेलकुद मन्त्रालयले 15 लाख रुपियाँ चाहिँ यो खेलकुद चुलाई स्कुललाई चाहिँ हालेको छ खेलकुद मन्त्रालयको त्यो 15 लाख अब त्यो सम्झौता हुने बेलामा पुगिसकेको छ र अब सङ्घबाट आउने पैसाको लागि यहाँले चाहिँ स्मरणसहितको एउटा निवेदन गर्नुभयो भने मैले चाहिँ सङ्घबाट चाहिँ तपाईँहरूको माग अनुसारको पैसा पास गराएर म लिएर आउँछु भन्ने कुरा मैले यहाँ चाहिँ नि राख्न चाहेँ साथीहरूको अगाडि र मैले धेरै कुरो यहाँ सुरु गरे नाताले त्यो पुरा गराउने पनि जिम्मेदारी चाहिँ मेरो हुन जान्छ र चाहिँ यो गेटदेखि लिएर त्यो बिल्डिङदेखि लिएर सुरु जुन हामीले गरेका थियौँ त्यसलाई अन्तिम रूपसम्म दिनका लागि पनि हामी लागि पर्नुपर्ने हुन्छ र यहाँहरूलाई चाँडैभन्दा चाँडै एउटा नयाँ इस्टिमेट सहितको सङ्घमा चाहिँ कार्यक्रम मागेर अगाडि आउनका लागि पनि हार्दिक अनुरोध गर्दै र अहिले अक्षयको सुतै जुन स्थापना साह्रै राम्रो काम यहाँले सुरु गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि त्यसमा जोडिने सानै रूपमा पनि त्यसमा जोडिन्छु किन जोडिन्छु भने म आफू पनि जोडिँदा अरू धेरै साथीहरूलाई यसबाट हौसला पनि हुन जानेछ भन्ने कुरा राख्दै म मेरो तर्फबाट मैले चाहिँ नि 25 लाख रुपियाँ चाहिँ नि 25 हजार रुपियाँ चाहिँ मेरो तर्फबाट पनि मैले राख्ने कुरा यहाँको समक्ष राखेँ अब योभन्दा बढी पनि हुन जाला होइन र अहिलेलाई मैले यति नै भने यो एउटा हामी सबैको संयुक्त एउटा चाहिँ रूप संयुक्त प्रयास हो साथीहरूलाई म के भन्न चाहन्छु भने सबैले मिलेर गरे खण्डमा यो हामी अगाडि बढ्नलाई धेरै दिन धेरै लाग्दैन साथीहरूलाई फेरि पनि एक भएर यो शिक्षाको क्षेत्र हो या कुनै राजनीति गर्न चाहिने यहाँ मुनासिब हुँदैन म यो भन्न चाहन्छु यो शिक्षाको यो क्षेत्रलाई चाहिँ यसको स्वतन्त्र रूपले काम गर्ने अवसरहरू चाहिँ हामीले दिनुपर्छ र त्यसमा सहयोगी भूमिका निभाउनुपर्छ भन्ने कुरा राख्दै आज असाध्यै महत्त्वपूर्ण कार्यक्रम असाध्यै राम्रो हिसाबले सम्पन्न भएकोमा म सम्पूर्ण आयोजक साथीहरू स्कुल परिवार सम्पूर्णमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद नमस्कार सबैको जय धन्यवाद